मानिसहरू अनधिकृत तरिकाले बाहिरबाट पर्यटक आएको हुनाले रियाक्सनको रूपमा यो भएको हो भन्ने कुरा छ। अब उहाँ चाहिँ इतिहास विभागको रिसर्चर पनि भएको हुनाले त्यसमा केही तर्क पनि होला। यो कुरा चाहिँ मलाई नयाँ जस्तो पनि लागेको छ र हाम्रो सुबोधजीले यही कुरालाई मिल्ने गरी अलिकति एक्सेलरेट गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने कश्मीरीहरू चाहिँ जुन स्थानीयता हो त्यसको हस्तक्षेपलाई उति मन पराउँदैनन्, प्रतिकार गर्छन्। यसरी उहाँले त्यो कुरालाई भन्नुभएको छ। बाँकी सबैजसो साथीहरूले बताउनु भएको छ। मुख्य कुरा चाहिँ हाम्रो सरकार मौन छ भन्ने हो। हाम्रो सुशीलजीले चाहिँ सरकारलाई घचघचाउँ, डेलिगेसन जाउँ, केही गरौँ भने जस्तो कुरा गर्नुभएको छ। म तपाईँलाई लेखेर दिन्छु, हामीले त्यसको एपोइन्टमेन्ट पनि पाउँदैनौँ। अब अहिले यो हाम्रो सोसियल मिडियालाई व्यङ्ग्य गर्नुभएको छ तपाईँहरूले। सोसियल मिडिया नहुने हो भने त हाम्रो आवाजै हुँदैन। यहाँ कुनै टिभी छैन, यहाँ यो सब सोसियल मिडिया हो। साना साना केटाकेटीहरू बिचरा उनीहरू आफ्नो लिभिङको लागि यो काम गरिरहेछन्। कुनै शान्तिको लागि होइन, यो आफ्नो लिभिङको लागि हो यो। किनभने लिभिङको जो पनि छैन नि त देशमा। हामीले लोकतन्त्र भनेका छौँ, लोकतन्त्रले मान्छेको लिभिङको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? त्यो पनि त छैन। बोल्ने नागरिक समाज कहाँ छ र? हामी सबै पार्टिसन छौँ। मेन स्ट्रिमको मिडिया खोइ कहाँ छ र? त्यो छँदै छैन। त्यसपछि उकुस मुकुस त्यहाँबाट आइराखेको छ। अहिले मलाई चिन्ता के लागिरहेछ भने 48 पर्यटकीय स्थलमध्ये काश्मीरको 32 भन्दा बढी चाहिँ इन्डियाले क्लोज गरिसकेको छ। उनीहरूको लिभिङको क्राइसिस अब त्यहाँ झन् जटिल हुनेवाला छ र उनीहरूले बाँच्नको लागि कुनै अर्को वे आउट गर्नुपर्ने छ। Either we want to identify which man is where, that is another thing. But what I am saying, China is helping to us. He was killed. Jan Singh Thapa was killed fighting with Chinese troops, and his wife was awarded with the Paramveer Chakra. It is real. Paramveer Chakra. His wife as a widow. And you know, from the war front, the Indian Defense Ministry, what they wrote, he was fighting with the... हाम्रो लेनिन भाइलाई नागरिक समाज पनि आफ्ना पार्टीका छन्, आफ्ना पहिचानका छन्। त्यस्तो बेलामा कुन हिम्मतले हो को नि उहाँहरूले यो कार्यक्रमको आयोजना गरेको छ। सबै साथीहरूप्रति म आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। आएका कुराहरूलाई अलिकति संश्लेषण गर्ने भन्ने जिम्मेवारी मलाई छ। भरसक म छोटो पनि गर्छु। दुई तीनटा प्रवृत्तिहरू मात्रै छन् यसमा। पहिलो भनेको चाहिँ युद्ध हुनुहुन्न, युद्धले कसैलाई पनि राम्रो परिणाम दिँदैन, यो छ। दोस्रो, यो वाटर वार हो कि भने जस्तो छ। यसमा भारतको बढी जबरजस्ती हो कि भन्ने खालको तर्क आएको छ। हाम्रो इतिहास विभागको डाक्टर डोलराज काफ्लेले भनेको एउटा कुरा चाहिँ नयाँ जस्तो पनि लागेछ मलाई। त्यो चाहिँ भारतले भने जस्तो, पाकिस्तानले भने जस्तो यो कुरा छैन। स्थानीय मानिसहरू अनधिकृत तरिकाले बाहिरबाट पर्यटक आएको हुनाले रियाक्सनको रूपमा यो भएको हो भन्ने कुरा छ। अब उहाँ चाहिँ इतिहास विभागको रिसर्चर पनि भएको हुनाले त्यसमा केही तर्क पनि होला। यो कुरा चाहिँ मलाई नयाँ जस्तो पनि लागेको छ र हाम्रो सुबोधजीले यही कुरालाई मिल्ने गरी अलिकति एक्सेलरेट गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने कश्मीरीहरू चाहिँ जुन स्थानीयता हो त्यसको हस्तक्षेपलाई उति मन पराउँदैनन्, प्रतिकार गर्छन्। यसरी उहाँले त्यो कुरालाई भन्नुभएको छ। बाँकी सबैजसो साथीहरूले शान्तिको पक्षमा जोड दिनुभएको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ सार्कको जो एक्जिस्टेन्सको कुरा हो त्यो अलमोस्ट सिद्धियो भन्ने कुरा भएको छ। र पानीको जुन क्राइसिस छ ग्लोबल्ली, त्यो ग्लोबल क्राइसिसले गर्दाखेरि ग्लोबल पपुलेसनको 17% पपुलेसन इन्डियामा बिलोङ गर्ने र पानीको साह्रै सानो हिस्सा मात्रै भारतबाट बग्ने हुनाले जुन सिन्धुज रिभरको जुन प्याक्ट हो त्यो प्याक्टलाई नउल्टाइकन भारतलाई नभएको हुनाले यो अप्रिय स्थितितिर ऊ एक्सलरेसन गर्दैछ भन्ने डाक्टर सुरेन्द्र भण्डारीको इम्प्रेसन त्यस्तो किसिमको देखियो।
हाम्रा जज साहेबहरूले पनि विचार दिनुभएको छ, उहाँहरूले स्ट्राटेजिक हिसाबले पनि भन्नुभएको छ, अनुभवको कुराले पनि ल्याउनु भएको छ। हुँदा हाम्रो पाकिस्तान वारमा लडेको डाक्टर चन्द्र गुरुङ, उहाँ आफै एउटा रिक्रुटर पनि त्यहाँको लडेर आएको, युद्धको अनुभव पनि उहाँले बताउनु भएको छ। मुख्य कुरा चाहिँ हाम्रो सरकार मौन छ भन्ने हो। हाम्रो सुशीलजीले चाहिँ सरकारलाई घचघचाउँ, डेलिगेसन जाउँ, केही गरौँ भने जस्तो कुरा गर्नुभएको छ। म तपाईँलाई लेखेर दिन्छु, हामीले त्यसको एपोइन्टमेन्ट पनि पाउँदैनौँ। अब अहिले यो हाम्रो सोसियल मिडियालाई व्यङ्ग्य गर्नुभएको छ तपाईँहरूले। सोसियल मिडिया नहुने हो भने त हाम्रो आवाजै हुँदैन। यहाँ कुनै टिभी छैन, यहाँ यो सब सोसियल मिडिया हो। साना साना केटाकेटीहरू बिचरा उनीहरू आफ्नो लिभिङको लागि यो काम गरिरहेछन्। कुनै इन्डिया भारत नेपाल शान्तिको लागि होइन, यो आफ्नो लिभिङको लागि हो यो। किनभने लिभिङको जो पनि छैन नि त देशमा। हामीले लोकतन्त्र भनेका छौँ, लोकतन्त्रले मान्छेको लिभिङको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? त्यो पनि त छैन। बोल्ने नागरिक समाज कहाँ छ र? हामी सबै पार्टिसन छौँ। मेन स्ट्रिमको मिडिया खोइ कहाँ छ र? त्यो छँदै छैन। त्यसपछि उकुस मुकुस त्यहाँबाट आइराखेको छ। अहिले मलाई चिन्ता के लागिरहेछ भने 48 पर्यटकीय स्थलमध्ये काश्मीरको 32 भन्दा बढी चाहिँ इन्डियाले क्लोज गरिसकेको छ। उनीहरूको लिभिङको क्राइसिस अब त्यहाँ झन् जटिल हुनेवाला छ र उनीहरूले बाँच्नको लागि कुनै अर्को वे आउट गर्नुपर्नेछ। प्रोबेबली त्यो चाहिँ खतरनाक नै हुन्छ फेरि, किनभने नखाइ त हुँदैन कसैलाई पनि। यसरी स्थिति बिग्रै छ र धेरै जसो साथीहरूले चाहिँ हाम्रो सुबोधले पनि जस्तो छ यसको रुट कजलाई हेर्नुपर्छ भन्ने। किनभने घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन। घटनामा जहिले पनि हामीले कारणको खोजी गर्नुपर्ने हुन्छ, कारणले परिणाम लिएर आएको हुन्छ। त्यसरी हेर्दाखेरि जुन कल्चरल रेनेसाको कुरा बिजेपीको 15 वर्षको शासनकालमा भारतमा उत्पन्न भएको छ, त्यो रिलिजियस रेनेसा नै हो। त्यसको एउटा दृष्टान्त त कुम्भ मेला पनि छ, जहाँ 50,000 नेपालीहरू समेत तीर्थाटनको लागि गएका थिए। करोडौँ होइन अरबौँ जति पैसा चाहिँ यहाँबाट पनि उता गए जस्तो देखिन्छ। एकचोटि त्यहाँ गएर डुबुल्की मार्न पाइयो भने यहाँ सिधै मन्त्री भइन्छ भने जस्तो हाम्रा यहाँका युवा नेताहरूको मनमा पनि देखिन्थ्यो। यो हिसाबले पोलिटिक्सभित्र संस्कृति र धर्मलाई घुसाइदिने र त्यसबाट उत्पन्न भएको जो फाइदा हुन्छ त्यो राजनीतिक उपलब्धिको लागि सोच्ने साउथ एसियामा जुन किसिमको पोलिटिक्स देखा परिराखेको छ त्यसको एउटा सानो प्रतिक्रिया काश्मीरमा देखा परेको हो कि जस्तो आज सबै वक्ताहरूले भन्न खोजेको सन्देशले देखाउन खोज्छ। अब डाइरेक्ट त्यो कुरा भनियो कि भनिएन त्यो कुरा अर्कै हो, तर यसको सार चाहिँ त्यसरी आउने जस्तो देख्छु। यसलाई मैले अलिकति थ्योराइज गरेर भनेको, जुन कल्चरल रेनेसाको कुरा आइरहेछ यो एसियामा, खास गरी बिजेपीको उदयपछि धर्मलाई त्यति बलि एक्सेलरेट गर्नु कतिको उचित हो? किनभने धर्मनिरपेक्षताको नाममा जे वस्तु यो बेल्टमा घुमिराखेको थियो 50 वर्ष वेट गरेर बिजेपीले त्यो चिज आज एक्सेलरेसनमा ल्याउन खोजिराखेको छ र त्यसलाई प्रतिवाद गर्ने शक्तिहरू पनि त्यत्तिकै आइराखेका छन्। जहाँसम्म पाकिस्तानको कुरा छ, अहिले डिफेन्स मिनिस्टरको कुरा हाम्रो सुशीलजीले पनि भन्नुभयो, तर गएको हप्ता मैले त्यहाँको कमान्डर इन चिफकै भनेर सुनेको थिएँ काश्मिरीहरू उठ्नुपर्छ, काश्मिरीहरूको जिहादमा हामी गौरवी छौँ भन्दै गरेको म सुन्दै थिएँ। कुनै पनि देशको कमान्डर इन चिफले यस्तो बोल्नु भनेको त खेदजनक मात्रै होइन, यो त डाइरेक्ट युद्ध हो नि त। यो खालको सोच त्यहाँ धमाधम देखा परिराखेको छ। हामीले बङ्गलादेश बिर्सेका छैनौँ। त्यत्रो बहुमतबाट हसिना वाजेदले चुनाव जित्दै पनि र त्यहाँको ग्रोथ रेट त्यति माथि हुँदाहुँदै पनि जसरी उहाँले त्यहाँबाट विस्थापित हुनु पर्यो त्यसको पछाडि पनि जियो पोलिटिक्सले काम गरेको, शक्ति राष्ट्रहरू त्यहाँ आउन खोजेको कुरा भन्ने कुरा हसिना वाजेदले पनि खुल्लमखुल्ला भन्नुभएको थियो। यसले के देखाउँछ भने हामीहरू अहिले करिब करिब लाचारीको अवस्थामा छौँ, केही पनि गर्न सक्ने अवस्थामा हामीहरू छैनौँ। किनभने हामीले युक्रेन र रसियाको युद्ध पनि देखेका छौँ, नाटोको निर्दयताको बारेमा अघि उल्लेख भयो, जेलेन्स्की र ट्रम्पको झगडा हामीले त्यो लेभलको त्यो ठाउँबाट त्यस्तो झगडा त कल्पना पनि गर्न सकिँदैन। जुन पँधेरे झगडा भन्छौँ नि हामी नेपालमा, त्योभन्दा पनि गएको झगडा हामीले त्यहाँ प्रत्यक्ष देख्यौँ। स्थिति यहाँ छ।
धम्काइकन थर्काइकन चाहिँ मिनेरियल्स लिने ठुला राष्ट्रहरूको अहिलेको हिसाब देखिन्छ। यता टेरिफ वार, ट्रेड वार, वाटर वार, जे वार भने पनि कुरा त्यही हो र हामी केही पनि गर्न सक्दैनौँ। अहिलेको वास्तविकता यही हो। नन एलाइनमेन्टको निरता पनि त्यही हो, सार्कको निरता पनि त्यही हो, सिभिल सोसाइटीहरूको मौनता पनि त्यही हो। युएसएआरले पठाएको मालबाट चाहिँ जीवन चलाउनेबाट जो 10,000 मानिसहरू विस्थापित भएका छौँ तिनीहरूको रोदन पनि त्यही हो। के गर्ने हो? अब बोल्दा बोल्दै मेरो फेरि राजनीतिक होला, सुरेन्द्र केसी त्यसै पनि राजनीतिक विश्लेषक भन्छौँ, फेरि राजनीतिक विश्लेषणतिर जाला। तर यो त रणनीतिक भ्यालुको विषय हो नि त। यसले गर्दा हामीहरू निरीह भएका छौँ। यो निरीहतालाई तोड्ने एउटै उपाय के हुनसक्छ भने हामीहरू यो तथ्यलाई मान्ने कि नमान्ने, समदूरिता कायम गर्ने कि नगर्ने, यसको रुट कजमा जाने कि नजाने। के कारणले आज हामीहरू यति निरीह भइराखेका छौँ? हामीले लोकतन्त्र त भनेका छौँ, लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै हो, सभा सम्मेलन दल खोल्न पाउने, मन्त्री हुने ग्यारेन्टी मात्रै हो भन्ने व्याख्या हामीले 20औं वर्ष गरेको हुनाले नै आज हामी अप्ठ्यारोमा परेका छौँ। तैपनि एक थरी मान्छेहरू त अहिले पनि बोल्न पाउँदैनन्। हामीहरू बाहिर छौँ, दुर्गा परसाई र रविन्द्र मिश्र जस्तो मान्छे जेलभित्र भनेको त हास्यास्पद होइन? केटाकेटी हुन् नि तिनीहरू त बिचारा। मन लाग्यो एउटा कुरा भन्दै त्यति त हो। किनभने हामीले उनीहरूलाई स्पेस दिएनौँ, हाम्रो अभ्यास गलत थियो, उनीहरूले मन लागेको कुरा भनिदिए, त्यो कुरा हामीले स्वीकार्य छैन। यो हो नि त आतङ्कको रुट भनेको त। यसले ल्याउने माओवादीको कुरा पनि त्यही थियो हिजो। त्यसकारण यो किसिमको एक्सट्रिमिजममा हामीहरू कोही पनि नजाउँ। तर एक्सट्रिमिजममा हाबी हुने जस्तो देखिन्छ साउथ एसियामा। हामी केही गर्न सकौँला जस्तो चाहिँ भइराखेको छैन। सम्भव हुन्छ भने हामीहरू एक ठाउँमा आउँ, विचार विमर्श गरौँ। आजको कार्यक्रमले थुप्रै क्लुहरू दिएको जस्तो मलाई लाग्छ। यति व्यक्त हुन्छ भन्ने त मैले, किनभने कुण्ठित भयौँ क्या हामी। आश्चर्य लाग्छ कि मलाई त। लोकतन्त्रमा पनि यत्रो पार्टिसन, यत्रो सेक्टेरियजम, यत्रो अन्धता, यतिका अरू कुराहरू, यो आश्चर्यको कुरा हो र आफैमा खेदजनक कुरा हो। त्यसको उकुस मुकुस त यहाँ पनि थियो नि त। त्यसपछि हामीले यसलाई मूल अहिले आज हामी डाक्टर भण्डारीसँग त्यहाँ कुरा गर्दै आइराखेका थियौँ। जे कुराहरू हाम्रो मनमा थिए, जे कुराहरू हामीले भनिनु पर्ने थियो, ती सबै कुराहरू एकदमै पर्दा पछाडि थिए। अहिले विचार विमर्शको परिस्थिति नै छैन। आफ्ना चट्टाबट्टा भेला गर्यो, जय जयकार गरायो, ताली बजायो, चिकन रोस्ट खायो, जुरुको उठ्यो, मसक मुसुक हाँस्यो, हिँड्यो। यसरी पनि हुन्छ र भने त भयो यही। यसलाई तोड्नको लागि पनि आजको कार्यक्रमले अलिकति सन्देश दियो भनेदेखि लेनिन भाइहरूले गरेको, हेर यत्रो दुधे बालक, हेर यो बिचरा बालगुरीला हो नि यो त, लडेर आएको। आजभन्दा 25 वर्ष अगाडि लडेको, कत्रो थियो होला त्यति बेला? अहिले यत्रो छ घाँटे। हामीलाई यस्ताले विस्थापित गर्न खोज्दैछन् र यो राम्रो लक्षण हो। किप इट अप। आई कङ्ग्रेचुलेट। थ्याङ्क यू। अब यो कार्यक्रम समापन पनि र यो आज आएको कन्क्लुजनले अब हामीलाई कहाँ मानेर हाम्रो वे फर्वार्ड चाहिँ कस्तो निस्क्यो भन्ने कुराको लागि आफ्नो भनाइसहित यो कार्यक्रम समापन गरिदिनको लागि पनि चरण परसाई सरलाई आग्रह गर्न चाहन्छु। र म पनि कार्यक्रम First Gorkha Rifle, and my training center was in Sapato, Shimla Hills, 1st and 4th Gorkha Rifle. And after my oath as a loyal Sipahi of Indian Army, I was first drafted to Sikkim. Sikkim was not merged during that time in India. And Nathula, the border line, which is China and Sikkim, not India, but this time it's China in India. I don't want to explain all these things. And after that, we came in Subok, Tista to Shilgari, the portion,
And we stay, my battalion stay there. My battalion stayed there 3 months, and when we were going to Almora, my platoon was shifting to Almora. Immediately the order was changed, and India-Pakistan war was in 1965, September 1965. I went in as taking rifle, very loyal to my good friend country, Pakistan. And I fought there. Many my friends, either they were killed or they were wounded. And after that, what happened? In Tashkent, many my friends, they were killed, and one of Sahab's orderly, he and I was when the Pakistani were giving firing, we were leading position, and I and he was there in the same line. At this forehead, one bullet penetrated, and he was killed. This is the real happening. Now we are talking about all these things. Either we want to identify which man is where, that is another thing. But what I am saying, China is helping to us. In 1962, China and India occurred war, and we were in favor of India. And Dhan Singh Thapa, Major Dhan Singh Thapa, he was captain during 1962 war. In 1962 war, Dhan Singh Thapa was supposed to be killed in fighting with Pakistan. But after 3 months later, he came alive when the POW was exchanged. This is the real happening. But before that, the Indian Defense Ministry announced he was killed. Dhan Singh Thapa was killed fighting with Chinese troops. And his wife was awarded with the Paramveer Chakra. It is real. Paramveer Chakra, his wife as a widow. And you know, from the war front, the Indian Defense Ministry, what they wrote, he was fighting with the Chinese and killed bravely. This is the real thing which is happening. Now I am very sorry because we have many disputes. So many borders dispute is here. Everything is here. SAARC, India does not accept. And even we are today here with all this camera, I am here. And this is my first time I took participate in such a program because my friend Dr. Surendra Keshi, I telephoned him yesterday and he said, you come, there is one talk program. And today I came here. And I voluntarily, today I asked to the organizer, I want to speak. Because I am the real man. You know, there are all people, and I think I am the oldest one also. This is my claim. If you find out here anybody and you show me here. So the real thing, which one is terrorist? America in 2001, 9/11 happened. 9/11 happened, and in the evening and after that, the security personnel, George Bush asked the security meeting
they held and they blame Osama bin Laden is responsible for the attack. How you say Osama bin Laden manipulate all 4 passenger plane? Do you think? In the same way, in Iraq also, Saddam Hussein was blamed. You have very chemical and destruction weapon. Who investigated? So, what I am saying, Afghanistan was what is, I have written this book. This is very strategic book. This is my personal experience, and I talk with the 11 Gorkhas, they were killed in Afghanistan. There were many wounded, but I selected only 5 persons. I stay with them, and I wrote this book. And if you want to know how many Gorkhas were killed, so Gorkhas are always fighting, because America, British, and you know why British exit from the European Union? Because the Americans said, you go, you don't believe this NATO and FATO, you go. Okay? And this time the Ukraine problem is NATO. So the real terrorist in the world is the superpower, not Muslim. This is written in my book. Okay? If you would like to arrest me, you can arrest. Because my age is already 83 years. Doesn't matter. And if today reported Indian embassy or all media or other thing, I don't know, I am ready to face. Therefore, this is because we have so many problems, so many things. Limpiadhura and Kalapani, it is now occupied by India. Even, okay, India occupy, but we have to not to leave our idea that that part is our part. Sometimes it is come a rumor. What rumor comes? In the note, in a map. Indian map are coming here. All our boundary is completely collapsed. And nobody is going in that way. But today we are sitting here. We can't do nothing. And do you think that Modi do? Never. Because he wants Nepal. He just say one son, stepson or something like that, Dharma Chora, surrogated son, which is mother. Okay? And that is also signified the motive of Modi and Indian policy. So I am very much afraid, I am very much sorry that in the name of security, now I would like to say one thing. All the time India says security. That means what, you know? That means we want to attack to Nepal. We want to march Indian forces in Nepal because they say security reason. Do you have any reason? Security reason. What does it mean? Security means India is all the time talking security because they want to intervene, they want to cross military crossing in this country. So I am very
today I am very obliged with this forum because you give me this permission, especially my friend, Dr. Surendra Keshi sir, because he is affiliated with Gorkha, GSO, Gorkha Army ex-servicemen organization. I am the General Secretary, Padam Bahadur was chairman. And we 20 years we fought with British judiciary, and now we were recruited from Pokhara. They have the equal status with the British forces in United Kingdom. Okay, यति भन्दै तपाईहरुले मेरो कुरा सुनिदिनु भयो र म त के भन्छु भने कतै मिलिट्री सेक्युरिटीको नाममा इन्डियाले ल्याउँछ. This is my prophecy. Don't take it otherwise. Namaste. धन्यवाद.